नमस्ते भाइ बहिनीहरु, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज म तपाईहरुको अगाडि क्लास 9 को अफिस पर्सनल टपिक पढाउन गइरहेको छु। हाम्रो सेसनलाई स्टार्ट गरौँ है त। ल, हाम्रो टपिक के छ? हाम्रो अफिस पर्सनल। अफिस पर्सनल भनेको के हो त्यो हेरौँ। अफिस पर्सनल refers to all the employees of the office, comprising the chief, sectional chief and assistant who jointly work for the attainment of organizational goals। के भन्छ त यो सेन्टेन्सले? अफिस पर्सनल चाहिँ रिफर गर्छ इम्प्लोइ, अफिसको इम्प्लोइ, कम्प्राइजिङ चिफ, सेक्सनल चिफ र असिस्टेन्ट हु जोइन्टली वर्क भनेको कोअर्डिनेसनमा, कोअपरेसनमा, म्युचुअली वर्क गर्छन् भने त्यस्तो इम्प्लोइहरुलाई चाहिँ हामीले के भन्छौँ र? अफिस पर्सनल भनेर भन्छौँ। अफिसमा काम गर्ने हैन, कोअर्डिनेसनमा काम गर्ने। अब हाम्रो अर्को के छ त? इन एन अर्गनाइजेसन एन्ड अफिस रिक्वायर्स डिफरेन्ट टाइप्स अफ अफिस पर्सनल। अर्गनाइजेसनमा चाहिँ के हुन्छ अरे? डिफरेन्ट टाइप्सको अफिस पर्सनलहरु चाहिँ चाहिन्छ अरे काम गर्नको लागि है। ह्याभिङ डिफरेन्ट स्किल्स, क्वालिफिकेसन्स, नलेज टु परफर्म भेरियस एक्टिभिटिज। डिफरेन्ट तरिकाको, डिफरेन्ट टाइपको अफिस पर्सनलहरु चाहिँ हामीलाई अफिसमा चाहिन्छ अरे। डिफरेन्ट स्किल भएको हैन, डिफरेन्ट हाम्रो जान्ने हैन, कामहरु जान्ने डिफरेन्ट तरिकाले हैन। क्वालिफिकेसन भनेको एजुकेसनहरु चाहिने, नलेज टु परफर्म भेरियस एक्टिभिटिज र नलेज एक्सपिरियन्स, यस्तो कुराहरु चाहिँ डिफरेन्ट तरिकाको अलि युनिक स्टाइलको इम्प्लोइहरुलाई चाहिँ हामीले अफिस पर्सनल भन्छौं है त। अब हाम्रो अर्को के छ? हाम्रो टाइप्स अफ अफिस पर्सनल। अफिस पर्सनल भनेको के हो त हेर्यौं हामीले। अब टाइप्स अफ अफिस पर्सनल हेरौं। हाम्रो के छ त? अफिस चिफ छ, ब्रान्च अफिस चिफ छ, ब्रान्च चिफ, अनि अफिस असिस्टेन्ट। अब अफिस असिस्टेन्ट भित्र पनि हाम्रो तीनटा क्याटेगोरीमा छ। एउटा छ हाम्रो अफिस सेक्सनल क्लर्क, अर्को छ हाम्रो पर्सनल असिस्टेन्ट र अर्को छ हाम्रो रिसेप्सनिस्ट है त। ल, अब हामी अफिस चिफको बारेमा कुरा गरौँ। अब अफिस चिफ, अब चिफ भनेको के हो त? चिफ भनेको चाहिँ हजुरहरूले अब जेनरली कन्सेप्टमा हामीले बुझ्दाखेरि पनि चिफ भनेको त हामीले हेड भन्छौँ नि, मालिक। एउटा अर्गनाइजेसन, एउटा अफिसको मालिक हैन, हेड। अब हाम्रो के छ त? अफिसको हेड। अब हेरौँ, अफिस चिफ इज द एक्जिक्युटिभ हेड। के भन्यो यसले? एक्जिक्युटिभ हेड अफ एन अर्गनाइजेसन। अफिस अर्गनाइजेसन भनेको अफिस हैन। हि इज द बोस एन्ड लिडर। बोस एन्ड लिडर के भन्छ त? लिडर भनेको के हो त? लिड गर्ने, डाइरेक्सन देखाउने, प्लान गर्ने, कसरी काम हुन्छ अफिसमा, यसरी काम गर्दा हुन्छ भन्ने हैन, त्यस्तो मान्छेलाई चाहिँ हामीले लिडर भन्छौँ। र अफिस चिफ भनेको के रहेछ त? लिडर रहेछ। एन्ड अफिस चिफ इज अल्सो कल्ड एन चिफ एक्जिक्युटिभ, जेनरल म्यानेजर, म्यानेजिङ डाइरेक्टर र हाम्रो एक्जिक्युटिभ डाइरेक्टर। अब यो मान्छे, यो पोस्टहरुको हैन, यो फंक्सनालिटीहरुको पनि छुट्टै छुट्टै कामहरु हुन्छ के। म्यानेजिङ डाइरेक्टरले के काम गर्छ त? अफिसको कामहरु म्यानेज, टाइम शेड्युल गर्ने, यो शेड्युलमा यो काम गर्ने भन्ने हुन्छ। एक्जिक्युटिभ डाइरेक्टर भनेको डाइरेक्सन दिने हैन। जेनरल म्यानेजर भनेको अब अफिसको जेनरल कुराहरुलाई म्यानेज गर्ने। चिफ एक्जिक्युटिभ भनेको चिफ हेड है त। अब अफिस चिफ, हामीले अफिस चिफको कुरा गर्यौं। अब अफिस चिफले के काम गर्छ भन्ने कुरा गरौँ। अफिस चिफले के काम गर्छ त? म्यानेजिङ अफिस। के गर्छ? अफिसलाई म्यानेज गर्छ, प्लान फर्मुलेट गर्छ, प्लानहरु बनाउँछ, एलोकेसन अफ जब लाउँछ, इम्प्लोइलाई जब लाउँछ। यो जब गर्ने, तपाईले यो जब गर्ने, हजुरले यो जब गर्ने भनेर ए पर्सनलाई यो जब गर्ने, बी पर्सनलाई यो जब गर्ने, सी पर्सनलाई यो जब गर्ने भनेर डिभाइड गर्छ, एलोकेसन अफ जब। अनि प्रोभाइड डाइरेक्सन प्रोभाइड गर्छ। यो पाथमा हिँड्यौं भने, यो पाथमा हामीले यसरी काम गर्यौं भने चाहिँ हाम्रो गोल चाहिँ मिट हुन्छ भन्छ। अर्को के छ? हाम्रो कन्ट्रोल एक्टिभिटिजहरुलाई कन्ट्रोल गर्छ, कामहरुलाई कन्ट्रोल गर्छ। कामहरुलाई कन्ट्रोल कसरी गर्छ त? अब कामहरु धेरै हुन्छ, एउटा अफिसमा धेरै काम हुन्छ नि हैन।
अब यो अघि मैले भनेको ए पर्सनले एउटा काम गर्न सक्छ, बी पर्सनले अर्को काम गर्न सक्छ, सी पर्सनले अर्को काम गर्न सक्छ। त्यो धेरै कामहरूलाई म्यानेज गर्नुपर्छ नि त अफिसमा। एउटै काम गर्यो भने त सबैले एउटै काम गर्यो भने त कन्फ्लिक्ट आउँछ हैन, कन्फ्युजन हुन्छ नि त। हो त्यही भएर एक्टिभिटिजहरूलाई पनि कन्ट्रोल गर्छ अफिस चिफले है त। अब अर्को छ हाम्रो ब्रान्च चिफ। अफिस पर्सनल भित्र हामीले अफिस चिफको कुरा गर्यौं, अब हामी ब्रान्च चिफको कुरा गर्छौं। अब सुरुमा ब्रान्च चिफ भन्दाखेरि ब्रान्च भनेको के हो? ब्रान्च भनेको जस्तै एउटा हेड अफिस छ भने यो XYZ कम्पनी छ भने यो XYZ कम्पनी चाहिँ KTM काठमाडौँमा छ। यही XYZ कम्पनी चाहिँ हाम्रो पोखरामा पनि छ र यही XYZ कम्पनी हाम्रो नेपाल भित्र धेरै सिटीमा 10 वटा भन्दा बढी सिटीमा छ हैन। हो यो अर्गनाइजेसन KTM मा छ, पोखरामा छ, अरु 10 वटा डिस्ट्रिक्ट हाम्रो सिटीमा पनि छ भने यस्तो अफिसहरुलाई चाहिँ हामीले ब्रान्च अफिस भन्छौं के। XYZ अफिसको ब्रान्च अफिसहरु भन्छौं। अब ब्रान्च अफिसहरु यो अफिस पोखराको अफिसलाई छुट्टै चिफ हेड, हाम्रो KTM को अफिसलाई छुट्टै हेड, हाम्रो नेपालको अरु 10 वटा सिटीको अफिसको लागि छुट्टै हेड हो। यस्तोलाई चाहिँ हामीले ब्रान्च चिफ भन्छौं। अब हामी ब्रान्च चिफलाई कसरी डिफाइन गरौँ त? एन अर्गनाइजेसन इज डिवाइडेड इन सेभरल सेक्सन्स। अघि मैले यो एक्जाम्पलको कुरा गरेँ। अर डिपार्टमेन्ट्स अन द बेसिस अफ देयर फंक्शन्स। के भन्छ त? डिपार्टमेन्ट्स भन्छ। अब यो हेड अफिस भित्र पनि हरेक डिपार्टमेन्ट हुन्छ। एउटा ठुलो अफिस छ, यो अफिसमा हाम्रो 1 2 3 4 वटा 1 2 3 4 4 वटा डिपार्टमेन्ट छ भने यो 1 नम्बरको डिपार्टमेन्टको लागि छुट्टै हेड, 2 नम्बरको डिपार्टमेन्टको लागि छुट्टै हेड, 3 नम्बरको डिपार्टमेन्टको लागि छुट्टै हेड, 4 नम्बरको डिपार्टमेन्टको लागि छुट्टै हेड हो। यसरी चाहिँ हाम्रो ब्रान्चहरु हाम्रो अफिसको ब्रान्चिङहरु भइरहेको हुन्छ। अब हाम्रो दिस डिपार्टमेन्ट्स आर प्रोडक्सन, फाइनान्स, पर्सनल, मार्केटिङ, अकाउन्टिङ एन्ड पब्लिक रिलेसन डिपार्टमेन्ट्स। के भन्छ त? प्रोडक्सन भन्छ, गुड्सहरु प्रोड्युस गर्ने, फाइनान्स भन्छ हैन, पर्सनल भन्छ, मार्केटिङ भन्छ, सामानहरुलाई मार्केटमा प्रेजेन्ट गर्ने, एकाउन्टिङ भन्छ, फाइनान्शियल ट्रान्ज्याक्सनहरुलाई रेकर्ड गर्ने, पब्लिक रिलेसन डिपार्टमेन्ट भनेको पब्लिकसँग रिलेसन गर्ने, कम्युनिटीहरुसँग आफ्नो रिलेसन बढाउने काम गर्छ है। अब इच डिपार्टमेन्ट अर सेक्सन हैज इट्स ओन हेड अर लिडर। मैले अघि कुरा गरि नै हाले, हाम्रो छुट्टै छुट्टै अफिसमा छुट्टै छुट्टै हेड हुन्छन् भनेर कुरा गरेको थिएँ नि। हो यो त्यही हो, कल्ड सेक्सनल चिफ। अब यो हाम्रो हेड अफिसको हेडलाई त हामीले ब्रान्च चिफ भन्यौं हैन। अब हाम्रो यो पोखराको अफिस, हाम्रो अरु 10 वटा सिटीको अफिसको हाम्रो हेडलाई चाहिँ हामीले के भन्छौं त? सेक्सनल चिफ पनि भन्छौं। ब्रान्च चिफ र सेक्सनल चिफ भनेको एउटै कुरा भयो। ल अर्को हाम्रो अब ब्रान्च चिफले काम चाहिँ के गर्दो रहेछ त्यो हेरौँ है त। अब सेट्स द ब्रान्च अब्जेक्टिभ्स। अब्जेक्टिभहरु, गोलहरु सेट गर्ने काम गर्दो रहेछ। कम्प्लाइङ विथ अर्गनाइजेसनल अब्जेक्टिभ्स। यी सबै अर्गनाइजेसन XYZ अर्गनाइजेसनको अब्जेक्टिभ्सलाई चाहिँ हेरेर, अब्जेक्टिभ्सलाई बयान गरेर चाहिँ गोलहरु सेट गर्ने। अर्को छ फर्मुलेट प्लान एन्ड पोलिसिज बेस्ड अन कर्पोरेट गाइडेन्स। कर्पोरेट गाइडेन्स भनेको कस्तो त? कोअपरेसन, अर्गनाइजेसनको कोअपरेसन हैन, म्युचुअल कोअर्डिनेसनहरुलाई त्यो गाइडेन्सलाई चाहिँ फर्मुलेट गर्ने हैन। अर्को के छ? प्ले द रोल अफ मेडिएटर। जस्तै हाम्रो के छ त? हाम्रो अफिस पर्सनलको हाम्रो सिक्वेन्स, सुरुमा हाम्रो अफिस चिफ छ, त्यसपछि हाम्रो ब्रान्च चिफ छ र त्यसपछि हाम्रो अफिस असिस्टेन्ट छ। ल अब यो अफिस चिफको लागि, अफिस असिस्टेन्ट र अफिस चिफको लागि त यो ब्रान्च चिफले त मिडिएटरको काम गर्यो नि। अफिस असिस्टेन्टको कुरा अफिस चिफमा लाने, अफिस चिफको कुरा अफिस असिस्टेन्टमा लाने काम चाहिँ ब्रान्चले गर्यो नि। हो त्यही भएर यसलाई हामीले मिडिएटर भन्यौं। मिडिएटर भनेको बीचमा बसेर काम गर्ने, बीचमा बसेर काम गर्ने है त, बिट्विन अफिस चिफ एन्ड अफिस असिस्टेन्ट। यो त्यही कुरा भयो है त। अब अर्को हाम्रो के छ? अफिस असिस्टेन्ट छ। हामीले अफिस चिफको पनि कुरा गर्यौं, ब्रान्च चिफको पनि कुरा गर्यौं, अब हामी अफिस असिस्टेन्टको कुरा गर्छौं। के छ त हाम्रो? दे आर दोज पर्सनल हु वर्क एट लोअर लेभल इन एन अर्गनाइजेसन। के रहेछ त? अर्गनाइजेसनको लोअर लेभलमा काम गर्ने पर्सनललाई चाहिँ हामीले के भन्दो रहेछौं त? अफिस असिस्टेन्ट भन्दो रहेछौं। अब अफिस असिस्टेन्ट आर हायर्ड टु एड द अफिस चिफ एन्ड सेक्सनल चिफ। अफिस चिफ र सेक्सनल चिफसँग बसेर चाहिँ अफिस असिस्टेन्टले चाहिँ काम गर्छ रे। यसलाई के, यो अफिस असिस्टेन्टहरुलाई चाहिँ हामीले किन हायर गरेको त?
अफिस चिफ र ब्रान्च चिफ अथवा सेक्सनल चिफसँग काम गर्नको लागि डेली अफिसियल वर्क गर्नको लागि चाहिँ अफिस असिस्टेन्ट हायर गरेको। अर्को छ हाम्रो दे पर्फर्म द डेली रुटिन वर्क्स इन अफिस। डेली रुटिनको वर्कलाई चाहिँ पर्फर्म गर्ने अफिसमा है। अनि त्यसपछि हाम्रो के छ देयर आर मेनली 3 टाइप्स अफ अफिस असिस्टेन्ट। अफिस असिस्टेन्टको चाहिँ कतिवटा टाइप रहेछ त 3वटा टाइप रहेछ। त्यो हेरौँ। रोल अफ अब हाम्रो रोल आयो रोल अफ अफिस असिस्टेन्ट हाम्रो के छ त प्लानिङ द डेली वर्क। अफिस असिस्टेन्टको हाम्रो टाइप्सहरू के छ त रिसेप्सन के छ त हाम्रो अफिस असिस्टेन्टको टाइपमा चाहिँ हाम्रो रिसेप्सन छ, पर्सनल असिस्टेन्ट छ र हाम्रो यो टाइप्सहरूको कुरा चाहिँ म पछि गर्छु। पहिला हामी अफिस असिस्टेन्टको रोलको कुरा गरौँ है। अफिस असिस्टेन्टले के काम गर्दो रहेछ त्यो गरौँ। प्लानिङ दि डेली वर्कको प्लान गर्दो रहेछ, कसरी काम गर्ने भनेर प्लान गर्दो रहेछ। त्यसपछि हाम्रो ड्राफ्टिङ एन्ड टाइपिङ दि लेटर्सहरू टाइप गर्ने, जस्तै एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा लेटर पठाउनु पर्यो भने त्यो लेटरहरू बनाउने, ड्राफ्ट गर्ने है। अनि अर्को हाम्रो के छ त मेकिङ एन्ड ह्यान्डलिङ टेलिफोन कल गर्ने, उठाउने हैन। अब हाम्रो एउटा अफिसको कामलाई अर्को अफिससँग हामीले अब कुरा गर्न कम्युनिकेसन गर्नु पर्यो भने हामीले टेलिफोन कल गर्छौं नि, हो त्यो काम चाहिँ अफिस असिस्टेन्टले गर्दो रहेछ। अर्को छ हाम्रो फाइलिङ भनेको के हो त हाम्रो सिस्टमेटिक रेकर्ड अफ ट्रान्जेक्सन्स हैन। सिस्टमेटिक रेकर्ड अफ ट्रान्जेक्सन हाम्रो ट्रान्जेक्सनहरूलाई हैन रेकर्ड गर्ने अनि फाइलमा राख्ने त्यो। अनि किपिङ रेकर्ड्स पहिला रेकर्ड किप गर्ने अनि त्यसलाई फाइल बनाएर फाइलिङ गर्ने हैन त, त्यही हो। ल अफिस असिस्टेन्टको रोलको कुरा पनि भयो। अब हामी टाइप्स अफ अफिस असिस्टेन्टमा जाउँ। ल टाइप्स अफ अफिस असिस्टेन्टमा हाम्रो के छ त सुरुमा सेक्सनल क्लर्क भनेको के हो त्यो हेरौँ। A sectional clerk is the junior office staff who are assigned to particular work in a particular section. Particular section को particular work लाई ल हाम्रो सेक्सनल क्लर्क भनेको के रहेछ त junior office staff who are assigned to a particular work को लागि असाइन गरेको particular section को लागि to assist the sectional chief। सेक्सनल चिफलाई चाहिँ के गर्दो रहेछ त यसले असिस्ट गर्दो रहेछ, हेल्प गर्दो रहेछ हैन, कामहरू गर्नको लागि हेल्प गर्दो रहेछ इन क्यारिङ आउट दिस सेक्सनल एक्टिभिटिज हैन। एक्टिभिटिज कामको लागि हेल्प गर्दो रहेछ सेक्सनल चिफलाई। सेक्सनल क्लर्कले जुनियर लेभल स्टाफ हो, यो चाहिँ जुनियर लेभल स्टाफले चाहिँ हेल्प गर्दो रहेछ। अब हाम्रो अर्को के छ त पर्सनल असिस्टेन्ट भनेको के हो त्यो हेरौँ। पर्सनल असिस्टेन्ट इज द प्राइभेट सेक्रेटरी हु इज अपोइन्टेड टु पर्फर्म अल क्लेरिकल फङ्सन्स अन बिहाफ अफ चिफ। एउटा चिफ हुन्छ अरे, त्यो चिफको अन्डरमा काम गर्नेलाई चाहिँ हामीले पर्सनल असिस्टेन्ट भन्छौँ हैन। जस्तै तपाईँको एउटा पर्सनल असिस्टेन्ट पिए भन्छौँ, पिए बनाउनु भयो भने त्यो पिएले चाहिँ तपाईँको हरेक कामलाई चाहिँ म्यानेज गरिदिन्छ क्या हैन। तपाईँको त्यो फाइलहरू एरेन्ज गरिदिने हैन, टाइमहरू सेड्युल गरिदिने, मिटिङहरू सेड्युल गरिदिने, अनि त्यो मिटिङमा गएर के भन्ने हैन, त्यो टपिकहरू प्रिपेयर गरिदिने गर्छ हैन। त्यो चाहिँ हाम्रो पर्सनल असिस्टेन्ट पिएले गर्छ। त्यसपछि हाम्रो के आउँछ रिसेप्सनिस्ट। अब रिसेप्सनिस्ट भनेको के हो? रिसेप्सनिस्ट भनेको चाहिँ हाम्रो रिसेप्सनिस्ट इज द सबअर्डिनेट लेडी स्टाफ। हाम्रो मेन कुरा चाहिँ के हो भने रिसेप्सनिस्टमा चाहिँ हाम्रो लेडी अब हाम्रो जेन्ट्स भन्दा पनि लेडिजहरू चाहिँ धेरै रिसेप्सनिस्टमा प्रिफर हुन्छ। अब लेडिज नै हुन्छ भन्ने चाहिँ छैन, जेन्ट्स पनि हुनसक्छ, तर मोस्टली प्रिफर चाहिँ हाम्रो लेडी। रिसेप्सनिस्ट इज द सबअर्डिनेट लेडी स्टाफ अपोइन्टेड फर अ रिसेप्सन अर इन्क्वायरी सेक्सन टु ह्यान्डल टेलिफोन भिजिटर्स एन्ड कस्टमर्स। जस्तै एउटा अफिसमा कस्टमर्सहरू आउँछन् हैन, कस्टमरहरू आएपछि तिनीहरूसँग कुरा गर्ने, तिनीहरूलाई म्यानेज गर्ने, अब गाइडेन्सहरू दिने, अफिसको बारेमा भन्ने काम त कसले गर्छ त हाम्रो रिसेप्सनले गर्छ। अब अफिसमा कलहरू आउन सक्छ, अब हाम्रो यो अफिस मात्रै नभने अर्गनाइजेसन पनि हुनसक्छ, त्यो अर्गनाइजेसन मलाई यो सामान चाहियो भनेर कसैले कल गर्न सक्छ, त्यो कलहरू उठाउने हैन। भिजिटर्स भनेको अब आउने भिजिट गर्ने मान्छेहरू
कस्टमर क्लाइन्टहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने काम चाहिँ हाम्रो रिसेप्सनिस्टले गर्छ है त। यो भयो हाम्रो अफिस असिस्टेन्टको पनि 3टा टाइप्सको कुरा। ल अब हाम्रो अफिस पर्सनलको टपिक सकिएको छ। यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुस् र यो भिडियो साथीभाइमा शेयर गरिदिनुस् र नोटिफिकेसन बटन अन गर्नुस्। म अर्को भिडियो लिएर चाँडै नै आउने छु। आजको लागि यति नै, धन्यवाद।